हुने बिरुवाको चिल्लो पात भन्ने जस्तै हर्क साम्पाङ आफू निर्वाचित भएको पहिलो दिनदेखि नै एक्सनमा गइसकेका छन्। उनले आफूले अगाडिबाट लिड गर्दै धरानलाई समृद्धिको बाटोमा लग्दैछन्। उनले आफ्नो पहिलो दिनमै आफै सडकमा गएर फोहोर सफा गर्न गएको भिडियोहरू सामाजिक सञ्जालमा भाइरल नै भइरहेको छ। अब सफा बनाउँ धरानलाई, एकदम उदाहरणीय बनाउनु पर्छ। हामीले त्यो तान्नु, त्यो झाडुले तान्नु। फेरि यहाँ त बदमासहरू कति लगाइदिइहाल्ने, भत्काइदिइहाल्ने। झाडु लिएर आउनु भनेको खाना लिएर झाडु लिएर आउनु भनेको खाना लिएर आफ्नै सडकमा गएपछि काम गर्न सबैजनालाई उनले प्रोत्साहन पनि दिएका छन्। उनले खानेपानीको मुहान अवलोकन गरी कमजोरी सच्याउने र फोहोर गर्न नदिने निर्देशन पनि दिएका छन्। धरान बीचका उपभोक्तालाई विष्णुपारुका क्षेत्रमै विद्युतको बिल तिर्न पाउने गरी घुम्ती काउन्टर बनाउन पनि उनले निर्देशन दिएका छन् र यो लागू भएपछि बिल तिर्न 5 घन्टा हिँडेर जानुपर्ने बाध्यताबाट मुक्ति पाउनेछन्। कुनै कर्मचारीले आफूलाई कुनै राजनीतिक दलसँग आबद्ध भएको छनक दिने अभिव्यक्ति या कार्य गरे जागिर छोडेर घर बसी नेता बन्ने र चुनाव लड्ने सुविधा दिनेछु भन्दै उनले सबै कर्मचारीलाई दलभन्दा माथि उभिएर काम गर्न निर्देशन पनि दिइसकेका छन्। यसरी नै उनले काम गर्दै गए धरानका जनताले चाँदै नै समृद्धिको महसुस गर्न पाउनेछन् र अर्को चुनावमा पनि हर्क साम्पाङ नै नजित्लान् भन्न सकिन्न। सम्पूर्ण मित्रहरूलाई नमस्कार, म तपाईँहरूको साथी हर्क साम्पाङ। मित्रहरू, यहाँहरूले गर्नुभएको माया, यहाँहरूले गर्नुभएको साथ समर्थनको कारणले गर्दा आज म धरान उपमहानगरपालिकाको मेयरको पदमा निर्वाचित भएको छु र भर्खरै मात्रै मैले पदभार सम्हालेको छु। काम तपाईँको चाहिँ सुरु मैले बिस्तारै गर्दैछु। यहाँहरूको सम्मानलाई ग्रहण गर्नु पनि छ मैले, साथै काम पनि गर्नु छ। विशेषतः धरानमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, हामी धरानलाई एउटा सफा सहरको रूपमा परिचित गराउन चाहन्छौँ। त्यो एउटा अभियान हामीले सुरु गरेका छौँ। यसमा मलाई सबै धरानवासी दाजुभाइ दिदीबहिनीहरूले सकारात्मक तरिकाले साथ सहयोग गर्नुहुनेछ, मेरो चाहना मेरो भावनालाई बुझ्नुहुनेछ भन्ने मलाई लागेको छ। हामी आफूले प्रयोग गर्ने सरसामान, आफूले चाहिँ नि खाएको खाद्य सामग्री, आफूले निकालेको फोहोर भनौँ नलाई चाहिँ आफैले व्यवस्थापन र विसर्जन गर्ने प्रयत्न हामी सबैले गरौँ। हाम्रो घर अगाडि, अरूको घर अगाडि सहरभरि सफा गरेर साध्य छैन, आफ्नो घर अगाडि यदि कुनै किसिमको चाहिँ नि के अरे फोहोर हामी देख्छौँ भने त्यो आफ्नो घर अगाडिको फोहोर सफा गर्ने जिम्मेवारी हामी आफैले लिनुपर्छ। आफ्नो घर अगाडि चाहिँ नि छरिएका पानीको बोतल, चाउचाउको खोल, फ्रुटीको खोल है लगायतका चाहिँ तपाईँको चाहिँ नि फोहोर देखिने कुराहरूलाई चाहिँ हामीले सफा गर्ने गरौँ। आफ्नो घर अगाडिको चाहिँ नि पलाएको झारहरू पनि हामीले यसो उखाल्दाखेरि खेरो जाँदैन, हामी आफैले सबै थोक धराने जनताले मात्रै गर्नुपर्छ भन्ने छैन। सरसफाइ निकाय पनि छ हामीसँग है, त्यसलाई प्रयोग गरेर पनि हामी सरसफाइ गरिरहन्छौँ। तर यो सफाइकर्मीले मात्रै सफाइ गर्नुपर्छ र मात्रै सम्भव छ भन्ने कुरा चाहिँ नहुने रहेछ। त्यसो भएको कारणले हामी सबैले आफ्नै ठाउँबाट
सफा गरौँ भानुचोकमा हामीले केही डस्टबिनहरू लगाएका छौँ र ती डस्टबिनहरूमा चाहिँ अब भानुचोकमा बस्ने साथीहरू भानुचोक आसपास चाहिँ नै हुँदै सपिङमा जानेहरूलाई चाहिँ म भन्न चाहन्छु तपाईँहरूले त्यो डस्टबिन प्रयोग गर्नुहोला माया गर्नुहोला हामी सबैको सम्पत्ति हो भनेर माया गर्नुहोला त्यसलाई चाहिँ अब कहीँ कतै सारिदिने होइन तोडफोड गरिदिने काम नगरिदिनु होला र ती कुराहरूलाई चाहिँ नै अब संरक्षण गर्नका लागि म सुरक्षा निकायलाई पनि निर्देशन दिन्छु हामी यसरी चाहिँ गयौँ भने धरानलाई हामीले नेपालकै सबैभन्दा सफा सहरको रूपमा स्थापित गर्न सक्छौँ यो कुरा छ र हामी नियमित रूपमा चाहिँ नै अब सरसफाइ अभियान हामीले नगरपालिकाको तर्फबाट साथै जनस्तरबाट हामीले गरेर जाउँ मलाई अब अर्को समस्या निकै पहिलादेखि हामीले गर्दै गरेको कुरा चाहिँ नै यो खाने पानीको चाहिँ नै सुधारका कुरामा अब यो अहिले मर्मत सम्भारका कुराहरूमा चाहिँ मैले एकदम तीव्र रूपमा काम गर्ने निर्देशन दिएको छु र कहीँ कतै पानीको नाला फुटेको चुहावट भइरहेको यावत कुराहरू तपाईँले देख्नुभएको छ भने मलाई भन्नुहोला म तपाईँको चाहिँ नै मर्मत सम्भार गर्नका लागि निर्देशन दिनेछु र यहाँहरू सबैलाई मैले तपाईँहरूको रचनात्मक सहयोग र सकारात्मक टिका टिप्पणी चाहिँ नै को आशा गरेको छु हाम्रो कमी कमजोरीहरूलाई औँलाइदिनु होला त्यसैबाट चाहिँ हामीले नीति तथा कार्यक्रम त्यही अनुसारको सच्चाउने सुधार गर्ने कामहरू हामी गर्दै अगाडि बढ्नेछौँ यहाँहरू सबैलाई म यस धरान बनाउने सपना जुन मेरो आफ्नो व्यक्तिगत सपना नभएर हामी सबैको सपना हो त्यसलाई साकार पार्नको लागि तपाईँहरूको रचनात्मक सहयोग मलाई सधैँ सधैँ मिल्नेछ भन्ने अपेक्षा र विश्वास गर्दछु यहाँहरू सबैले मलाई साथ नदिकन म एक्लैले गर्ने कुरा हुँदैन हामी चाँडै नै यो चाहिँ नि स्रोत थप्ने कुरामा हामी लाग्दैछौँ यो सप्तकोशीबाट पानी लिएर नखाइकन धराने जनताको खाने पानीको स्थायी तपाईँको चाहिँ आपूर्ति नहुने भएको कारणले त्यतातिर पनि लाग्दैछौँ यहाँहरू सम्पूर्णलाई म शुभ दिनको कामना गर्न चाहन्छु यहाँहरूकै सेवक म हर्क साम्पाङ अहिलेलाई बिदा हुन्छु हस् धन्यवाद नमस्ते हस् त यो भिडियोको लागि यति नै भिडियो राम्रो लागेमा लाइक सेयर र कमेन्ट गरिदिनुहोला साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नछुट्याउनुहोला यतिन्जेल हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद छ